जसरी फर्म गर्छ त्यसरी नै त्यसलाई चेक गर्नुपर्ने स्थिति हुन्छ। त्यसै अनुसार नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। अब हाम्रा चाहिँ संसदका हतियारहरू भनेका सरकारलाई एउटा विश्वासको मत दिएर उसलाई वैधता दिने, नदिएर चाहिँ उसको प्रधानमन्त्रीको पद मुक्त बनाउने र रिक्त बनाउने कामचलोमा पुर्याइदिने, त्यस पछाडि चाहिँ अविश्वास प्रस्ताव पास गरेर या फेल गरेर, प्रधानमन्त्रीले चाहिँ अविश्वास प्रस्ताव फेल गर्नु हो, उहाँको वैधता हुने भयो, पास संसदले गरिदिनु भयो, अविश्वास प्रस्ताव पास हो भने उहाँको पदमुक्त पदरिक्त र कामचलो हुने भयो। यसरी कामचलो हुँदाखेरि जनताको जुन एउटा मैले भन्ने गर्छु लिगल सभरेन्टी, त्यो चाहिँ कार्यकारिणी अधिकार प्राप्त हुन्छ। त्यहाँ त्यो कार्यकारिणी अधिकारबाट डिस्कनेक्टेड गरिदिने, फेरि जुन प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने डिस्कनेक्टेड भएर पदरिक्त भएर कामचलाउ हुन्छ। कामचलाउ भएपछि फेरि संसदले सांसद मार्फत फेरि अर्को प्रधानमन्त्री चुनेर त्यसलाई कार्यकारिणी अधिकार दिने। यो गरेर झन्डै झन्डै जम्मा विश्वासको मत, अविश्वास प्रस्ताव र एउटा चाहिँ राजीनामा उसले दियो भने, उसले गरेन राजीनामा दियो भने यसरी चाहिँ रिक्त हुने, मृत्यु भएर प्रतिनिधित्व बिग्रन भने अर्कै कुरा। योबाट चाहिँ प्रधानमन्त्री रिक्त हुने हो। अहिलेको अवस्था हेर्ने हो भने प्रधानमन्त्रीले मलाई के लाग्छ भन्दा अहिलेको जति पनि 3 वर्षको दौरानमा संसदीय शासन पद्धतिको मूल्य मान्यता, संसदीय शासन पद्धति छ, त्यहाँ संसद छ भन्ने 3 वर्षमा अहिले केपी शर्मा ओलीबाट भइ गरेका कार्यले देखिएको छैन। उहाँले डे 1 देखि नै उहाँले 165 को भोट आउँदाखेरि मत आउँदाखेरि फर्स्ट पास्ट पोस्ट सिस्टममै 110 को निर्वाचन बिना नै सरकार बनाउन हतारिनु भएको थियो। पछि राष्ट्रिय सभाको निर्वाचन गर्ने भनेपछि बल्ल उहाँ आउनुभयो, त्यो ठाउँमा आउनुभयो। तर प्रदेश सभाको निर्वाचन कम्प्लिट भयो 110 को। त्यो भइसकेपछि फेरि उहाँ चाहिँ संसदभित्रै शपथै नलिइकन संसदभित्र गएर संसदको अधिवेशन आह्वान भएर शपथ लिएर त्यसको वैधता त्यहाँ प्राप्त गरेर लेजिटिमेसी प्राप्त गरेर जानु पर्थ्यो। उहाँले शपथै नलिइकन राष्ट्रपतिमा जानुभयो, राष्ट्रपतिले त्यसको नियुक्ति गर्नुभयो डे 1 देखि नै। त्यसपछि लगातार एउटा विधेयक, एउटा उदाहरण दिउँ मैले, एउटा प्रतिनिधित्व मात्रै, संवैधानिक परिषद सम्बन्धी विधेयकलाई अध्यादेशलाई चाहिँ तीन चोटि चाहिँ अध्यादेश ल्याउनु भयो, संविधान निकायका प्रमुख सदस्यहरू नियुक्ति गर्नुभयो, जहाँ चाहिँ संसद त्यस पछाडि 2 पटक बस्यो। कहिले पनि संसदभित्र चाहिँ उहाँले त्यो एजेन्डाको रूपमा प्रस्तुत गर्नै चाहनुहुन्न। अब संसदीय शासन पद्धति भनेका छौँ, संसदमा कहिले पनि उहाँले फेस गर्न पनि नचाहने, विधेयकको रूपमा संसदलाई अगाडि बढाउनै नचाहने। 50-50 वटा विधेयकहरू संसदमा चाहिँ एजेन्डा उहाँले 30 दिनभित्र संसदको प्रतिनिधि सभाको उहाँले विश्वासमत लिनै पर्छ। यो बाध्यता, संवैधानिक बाध्यता हो। संसदमा उहाँ आउनै पर्छ। मलाई चाहिँ संसदमा राजनीतिक आधार पुग्दैन भन्ने चाहिँ उहाँको यदि भन्नुहुन्छ भने त्यो फ्रड अन द कन्स्टिट्युसन हुन्छ र उहाँको संवैधानिक नैतिकता गुम्छ। र उहाँले मोरल नैतिकता त आफ्नो व्यक्तिगत नैतिकता कहाँ गयो, पब्लिक नैतिकता त कहाँ गयो, संवैधानिक नैतिकता नि गुम्छ। उहाँको फ्रड अन द कन्स्टिट्युसन हुन्छ। जब संसदले उहाँलाई विश्वासमत पनि दिन सक्थ्यो, संसदबाट विश्वासमत ल्याऊ भनेर संवैधानिकमा भन्दै पनि त्यो संसदमा विश्वासमतै लिनु होइन र हठात रूपमा संसदलाई अधिवेशन बोलाइदिनु पर्थ्यो। संसदको अधिवेशन बोलाएर उहाँले विश्वासमत लिएर या मत आउन्न भने उहाँले एड्रेस गर्न सक्नुहुन्थ्यो। एड्रेस गरेर के भन्नुहुन्थ्यो, म चाहिँ राजनीतिक आधार भएन, गणितीय जोड घटाउन मलाई पुगेन बहुमतलाई, त्यस कारण म राजीनामा गरेँ, बल्ल म बाटो प्रशस्त गरेँ भन्नुपर्नेमा संसदमा अधिवेशनै छैन। बाहिर चाहिँ आफ्नो चाहिँ कोठरीमा गएर म त आधार देखिनँ, पत्रकार सम्मेलन गरेर म सरकार चलाउन सक्दिनँ भन्नुभएको छ। मार्ग प्रशस्त भने के हो? मार्ग प्रशस्त भनेको मार्ग प्रशस्त त 5 वटा आधारबाट मार्ग प्रशस्त हुन्छ। संसदको विश्वासको मत लिएर अविश्वास प्रस्ताव फेल भयो भने
राजीनामा गरे भने, मृत्यु भयो भने या संसद विघटन भयो भने बल्ल पदरिक्त र पदमुक्त हुने आधार छ नि, त्यो संसदलाई विश्वासै गर्न होइन भने यो संसदले चेक गर्ने भनेको सरकारलाई एउटा अब राष्ट्रपतिको कुराहरू, प्रधानमन्त्रीको कुराहरू हेर्ने नै पहिलो त प्रधानमन्त्रीलाई नै हामीले चेक गर्नुपर्छ। प्रधानमन्त्रीलाई नै संसदले चेक गर्ने हो। अब प्रधानमन्त्रीले कार्यकारी अधिकार केवल संविधान र कानुनबाट मात्रै प्राप्त हुन्छ, त्यहाँभन्दा अरू चाहिँ पाउने ठाउँ छैन। त्यो जनताकै सोर्स अफ पावरबाट, जनताकै लिगल सबरेन्टी मात्रै प्रयोग गर्ने हो। उसले चाहिँ संसदलाई नै चिन्दैन भने, संसदले उसलाई बनाएर पठाए संसदको लेजिटिमेसी प्राप्त गर्दैन भने त्यस्तो प्राइम मिनिस्टरको रिकमेन्डेसन, त्यस्तो चाहिँ कार्यहरू के हुन्छ भने गैर संवैधानिक हुन्छ। त्यो गैर संवैधानिक भएको कुरा भोलि जुडिसियल रिभ्यूको उसलाई होला, तर संसदको रोल के? सरकारलाई चेक गर्ने भनेको त मिनी पार्लियामेन्टले पनि चेक गर्न सक्छ, त्यहाँ समितिहरू छन् र सभामुखले जुन चाहिँ परामर्श गर्नुपर्ने संवैधानिक बाध्यता छ सभामुखसँग अधिवेशन अन्त्य गर्दाखेरि या अन्य कुरामा चाहिँ परामर्श गर्ने, यो परामर्शै नगरिकन हठात रूपमा खल्तीको चाहिँ संसदलाई जतिखेर चाह्यो त्यतिखेर मार्दिने, जतिखेर चाह्यो चाहिँ अधिवेशन अन्त्य गर्दैन। त्यसमा चाहिँ रोल के हुने भन्दाखेरि पहिलो चाहिँ अहिले सुधारिएको संसद भनेपछि निर्वाचन भएको मितिले 35 दिनभित्र 35 दिनभित्र सरकार 30 दिनभित्र सरकार बन्नै पर्नेछ। मेजोरिटीको, त्यसपछि भएन भने कोलिसन, त्यसपछि माइनोरिटीको बन्ने छ। त्यो पनि सरकार चाहिँ 30 दिनभन्दा बढी चाहिँ जनताको अथोरिटी प्राप्त गर्छ त्यसै भित्रमा भन्ने चाहिँ हो जनताको सोर्स अफ पावर भने। त्योभन्दा नाग्न गयो भने सभामुखको रोल के हुने? निर्वाचन भएर आएर 30 दिन नाग्यो भने मेजोरिटीको कोलिसन गभर्मेन्ट बनेन भने माइनोरिटी गभर्मेन्ट बनाउने भन्ने छ। र यता चाहिँ अहिले विश्वासको मत प्राप्त गरेन भने, फेल भयो भने त्यतिखेर सरकार बनेन भने 35 दिनभित्र सरकार बनाउनै पर्ने। सरकार बनेन भने सभामुखको रोल के हुने? त्यतिखेर अधिवेशनमा चाहिँ आह्वान गर्ने फेरि सरकारले नै गर्छ। त्यसमा चाहिँ अधिवेशन आह्वान गर्नलाई सांसदहरूको मिनी पार्लियामेन्टले एउटा रोल खेल्ला र सांसदहरूले चाहिँ अर्को रोल खेलेर 35 दिन पछाडि चाहिँ सरकार बनाउन फर्म गर्न चाहिँ सांसदहरूको यदि चाहिँ उहाँले आह्वान गर्नु हो भने 1/4 चाहिँ आह्वान गर्यो भने उहाँले राष्ट्रपतिले गरिदिनु होइन भने एकछिन मान्नु, संसद अधिवेशन बोलाउनु होइन भने 1/4 गर्ने, राष्ट्रपतिले मान्दैन भने फेरि संसद अधिवेशन बोलाउनतर्फ जान सकिन्छै सकिन्न भन्ने पनि एउटा प्रश्न छ। तर संविधानले यो दिँदैन। फेरि अब हामी संविधान सम्मत तरिकाले हेर्ने हो। अब यस्ता कुराहरू धेरै कुराहरू भइरहेछन्। अब यो कुरालाई पब्लिकली नै संसद जनताप्रति नै उत्तरदायी हुने हो, सांसद जनताप्रति उत्तरदायी हुने हो, सरकार चाहिँ संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा चाहिँ उत्तरदायी हुने हो। त्यस कारणले संसद र सभामुखको रोल जनतालाई सरकारको सुसूचित गर्ने, ब्रिजको रूपमा सरकारलाई चेक गर्ने, एउटा चाहिँ चेक एन्ड ब्यालेन्स सेपरेसन पावरको कुराहरू भयो हुनाले केवल जनतासँग सरकारले यो गर्यो भन्ने कुराहरू नोटिस जनताप्रति चाहिँ सुसूचित गराउने काम सभामुखको रोल पनि हुन्छ, सांसद मार्फत गर्नुपर्ने स्थिति त्यहाँ देखिन्छ। परामर्श नलिकन गर्छ भने के गर्ने भन्ने अर्को अहम प्रश्न छ। परामर्श लिने संवैधानिक दायित्व हो, त्यस्तोमा पनि सांसदलाई परामर्श लिनै पर्ने बाध्यता हुँदाहुँदै पनि गर्नु होइन भन्ने पनि एउटा चाहिँ त्यो अवेरनेस पनि गर्न र एड्रेस पनि सभामुखबाट त्यहाँ गर्न सकिन्छ। मेरो परामर्श लिएर गर्नुपर्नेमा मेरो परामर्श किन लिएन भन्ने कुरा सांसद मार्फत जनता कहाँ जानुपर्ने स्थिति छ। यो सम्मका चाहिँ लिमिटेसनहरू देखिन्छ। हालाकि सभामुखले फेरि कुनै पार्टीको सभामुख होइन, 3 करोड नेपालीको सभामुख हो। राष्ट्रपति कुनै पार्टीको व्यक्तिको राष्ट्रपति होइन, 3 करोड नेपालीको राष्ट्रपति हो। प्रधान न्यायाधीश कुनै चाहिँ व्यक्ति या पार्टीको चाहिँ होइन, त्यो चाहिँ संविधान र कानुनप्रति उत्तरदायी हुने र 3 करोडको प्रधान न्यायाधीश हो। त्यसै कारणले यो आधारले न्युट्रालिटी मेन्टेन गर्ने यी 3टा साता छन्। प्रधानमन्त्री जहिले पनि सरकार भने त चिलै हो भनिन्छ, त्यसैलाई जुडिसियल रिभ्यू मार्फत गर्ने भने हो, त्यो उसका कामहरू वैधानिकता दिने या बदल गर्ने भने यी कुरा भएन। अलिकति सभामुखको धेरै कुरा संविधान र कानुनमा पनि चल्ने हो, कतिपय कुरा न्युट्रालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। यो संविधानभन्दा बाहिर गयो भने फेरि एक्स्ट्रा कन्स्टिट्युसनल जुडिक्सन प्रयोग गरे मानिन्छ। त्यसैले त्यतापट्टि जानुहोस् भन्ने होइन। तर जहाँ चाहिँ सभामुखको रोल प्रधानमन्त्रीसँग छ त्यहाँ चाहिँ हस्तक्षेप गर्नुपर्ने स्थिति हुन्छ। यदि गरिएन भने संसद मार्फत हस्तक्षेप गर्नुपर्ने स्थिति छ, लेख्न पर्ने पनि हुन्छ। सूचित तपाईँले परामर्श लिनु किन लिनु होइन भन्ने पनि त्यो चाहिँ
सभामुखले पत्राचार पनि गर्न सक्नु पर्यो। राष्ट्रपतिको र सभामुखको रोल त्यहाँ छ, रोल उहाँले निभाउनु होइन भने या प्रधानमन्त्रीले चाहिँ परामर्श लिनुपर्नेमा लिनु होइन भने तपाईँले किन लिनु होइन भन्ने प्रश्न उठाएर पनि एकाउन्टेबल गर्न सकिन्छ सभामुख र संसद र त्यहाँको मिनी पार्लिमेन्ट मार्फत। यसरी चाहिँ प्रश्नहरू मार्फत पनि गर्न सकिन्छ, जनतालाई सूचित गर्ने। यो मात्रै रोल हुन्छ कि भन्ने मलाई लाग्छ। अरू नयाँ कुरा केही आयो भने फेरि म पनि गरौँ। धन्यवाद। जोडिनु भयो उहाँ। अब म वरिष्ठ अधिवक्ता शम्भु थापालाई आफ्नो धारणा व्यक्त गरिदिन हुन अनुरोध गर्छु। खोइ त अहिले त देखिनु भयो, अहिले त देखिनु भयो नि त। हेलो हेलो हेलो। अब अघि न सुन्नु पाउनु भएको छैन होला, हामीले 7 मिनेटको समयमा सहमति गरेका छौँ। हजुर हजुर हुन्छ, अब सुरु गर्नुभयो हुन्छ, आफ्ना धारणा राख्नु। हेलो हेलो सुन्नु भएको छ? अहिले सुन्नु भएको छ भन्ने कुरा सुन्यो। ल मैले बोलेँ है। हस्। यो अहिले म आदरणीय सम्माननीय सभामुखज्यू अनि मित्रहरू, मैले त्यहाँ धेरै केही साथीहरूको चाहिँ चन्द्रकान्त ग्यावालीजी, मित्र वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावालीजी अगाडि उहाँको त प्रश्नै सुने, अनि गोविन्द बन्जीजीको पनि धेरै कुराहरू सुने। केही साथीहरूको प्रष्ट आवाज यहाँ आउन सकेन। म धेरै लामो समय लिन चाहन्न। हामीले के कुरामा अहिले सबै त्यो भन्नुभएको कुरालाई दोहोऱ्याइराख्नुपर्ने आवश्यक भएन। अब यो संविधान चाहिँ संविधान सभाले बनाएको संविधान हो, यसपछि अर्को संविधान बन्ने प्रक्रिया छैन। त्यसकारण मेरो पहिलो चाहिँ अब संविधान सभाको संविधान कहिले पनि मर्दैन। यो मर्दैन। यसलाई मार्न कुनै पनि उपायबाट शासकहरूले सक्दैन। यो कुरामा हामीले बढी जोड दिनुपर्छ। यसको संशोधन, यसको केही पुनर्व्यवस्थाहरू गर्नु पर्यो भने संसदमै जानु पर्दैन, नम्बर 1 कुरा। नम्बर 2, यो संविधान सभाको पछि यो संविधान सभाको आधारभूत संरचना भनेर भनेको संसद हो। त्यो संसद चाहिँ प्रधानमन्त्रीले मार्ने व्यवस्था पनि छैन, राष्ट्रपतिले मार्ने व्यवस्था पनि छैन। त्यसकारण यसमा विवाद गर्नुपर्ने कुरा छैन। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ के हो त भनेर भन्नुहुन्छ भने, तेस्रो कुरा चाहिँ के हो भनेर भन्दाखेरि कि यो विशेष गरेर हामी अहिले कानुन मान्ने संयम नागरिकहरू र सांसदहरू छौँ। कानुन नमान्ने जति सरकारमा हुनुहुन्छ। त्यसकारण कानुन नमान्नेसँग अहिले हामीले द्वन्द्व गरेका छैनौँ। हामीहरूले तपाईँको चाहिँ कहिलेकाहीँ टाउको दुखाइ द्वन्द्वको अवस्था सृष्टि गरेका छैनौँ। तर जनमत पर्यो भनेदेखि जनमतहरू पनि पुष्टि गर्नु पर्दछ। जनमतहरूतर्फ पनि सारा नागरिक समाजहरू, सबै बुद्धिजीवी सङ्घ सङ्गठनहरू जानु पर्दछ। अब चौथो,
यो घरमा बसेर यो चाहिँ के भनेदेखि किचनमा प्रधानमन्त्री र राष्ट्रपतिजी राति बसेर यो चाहिँ हरिसाब गरेर यो उहाँहरूको अङ्कगणितले यो धाराबाट यो धारा जान्छ, यो धाराबाट यो धारा जान्छ, उपधारा जान्छ भनेर अङ्कगणित गरेर उहाँहरूले एउटा जुन खेल खेल्नु भएको छ यो अति निर्लज्ज छ, अति लज्जास्पद छ, अति नै चाहिँ के भनेदेखि लज्जास्पद छ। अब सातौं कुरा, कुनै पनि हालतमा चाहिँ के भनेदेखि म सत्ता छोड्दिनँ भनेर भन्नुभएको छ। अब अहिले हामीहरू एकदम विश्वास अदालत स्वतन्त्र न्यायपालिका छ, निष्ठावान न्यायाधीशहरू हुनुहुन्छ, हामी अदालतमा गएका छौँ। अब अदालतमा यसमा चाहिँ के भनेदेखि कुनै धेरै लामो समयसम्म जोड घटाउ गर्नुपर्ने धेरै प्रश्न गरेर सामाजिक संरचना पनि परिवर्तन नभएको, त्यसपछि अर्कोतर्फ गएर कानुनी संरचना पनि परिवर्तन नभएको गर पुरा फैसला आउने पाएको छैन। अगाडि दिएको सर्वोच्च अदालतको फैसला बमोजिमको प्रक्रिया सुरु हुन सकेको छैन, त्यो नै प्रक्रिया सुरु भइराखेको छैन। अगाडि सर्वोच्च अदालतले भनिसकेको छ, त्यो प्रक्रिया सुरु नभइसकेकै अवस्था फेरि संसद विघोषण गरिदिएको छ भनेपछि अब यो सर्वोच्च अदालतको समक्ष पनि एउटा चाहिँ के भने कस्तो प्रकारको प्रधानमन्त्री र कस्तो प्रकारको यो राष्ट्रपति हुनुहुन्छ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले पनि परीक्षण गर्नुपर्ने देखिएको। एउटा यो विषयलाई हेर्नुपर्ने चाहिँ तपाईँको चाहिँ के भनेदेखि कुरा छ। अनि त्यसपछि अर्को चाहिँ विषय के हो त भनेर भन्दाखेरि अब त्यो राति उहाँहरू चाहिँ बसेर धारा 89 सृष्टि हुन्छ भनेर एमालेको तर्फबाट बोल्ने, यतातिर चाहिँ के भनेदेखि 89 को अवस्था सृष्टि हुन्छ भनेर समाजवादी दलसँगबाट बोल्ने, त्यो को राष्ट्रपतिका कागज पुगिसकेपछि कागज बुझाउनेहरूलाई चाहिँ नसोध्ने, कागज पुगिसकेपछि अर्को कागजको सृष्टि गर्ने अधिकार राष्ट्रपतिलाई कहाँबाट आयो? रातारातमा चाहिँ के भने कहाँबाट आयो? र मैले त अगाडि पनि भनिसकेको छु कि यो कुनै पनि अब यो धेरै कुराहरू भनौँला, अब पछि गएर तपाईँको एउटा सिद्धान्तमा हाम्रो व्याख्या बहस हुन्छ। अदालतसँग शक्ति छ, आफ्नो कुनै उसको शक्ति पनि छैन, पक्ष पनि छैन, उसको कुनै इच्छा पनि हुँदैन, तर उसको कानुन हुन्छ। अब तपाईँको भनिन्छ यो अमेरिकाको अदालत जसले पहिलोचोटि संविधानको सृष्टि गर्यो उसले जहिले पनि तपाईँको जब गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रलाई कोर भ्यालु मानेर उनले व्याख्या गर्यो। त्यस्तै यहाँ पनि गणतन्त्रको कोर भ्यालु, यसको कोर भ्यालु भनेर भनेको पार्लियामेन्ट हो, त्यो राष्ट्रपति मात्रै होइन, राष्ट्रपतिलाई एकदम भयङ्कर भने त्यो होइन, यसको कोर भ्यालु सम्पूर्ण तपाईँको चाहिँ गणतन्त्र चलाउने भनेर भनेको संसद। त्यसकारण संसदलाई अहिले बस दिएको भए पनि हुन्थ्यो, तर एउटा चाहिँ के भनेदेखि एउटा आज्ञाकारी कानुनको एउटा आज्ञाकारी सांसदहरूको हैसियतले उहाँहरूले विश्वासमा निवेदन दिनुभयो, त्यसपछिबाट गएर अहिले अदालतमा जानु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो सभामुखज्यू समक्ष मेरो सभामुखज्यूले खालि यो कानुनहरूको सम्पूर्ण छलफल र संविधानको व्यवस्था हेर्दाखेरि कुनै पनि गम्भीर प्रकारको कानुनी वा संवैधानिक कदम म चाल्न तयार छु, मात्रै आवश्यक पर्यो भने म चाल्न तयार छु भनेर तत्पर भएर बसेर सधैँभरि तपाईँको चाहिँ के भने यो विचारहरूमा क्रियाशील भइराख्नु पर्दछ भन्ने मलाई लाग्दछ। धन्यवाद। मेरो पनि तपाईँलाई धन्यवाद। अब पालो आएको छ आदरणीय टीकाराम भट्टराईको। माइक लगाइदिनु। सम्माननीय सभामुख महोदय, उपस्थित हुनुभएका आदरणीय वरिष्ठ अधिवक्ता र अधिवक्ता मित्रहरू, 3-4 जना साथीहरूले आफ्नो राय प्रस्तुत गरिसक्नु भएको छ। मलाई लाग्छ आज सम्माननीय सभामुखले हामीलाई राय परामर्शका लागि बोलाउनु भएको एकदम लिमिटेड विषयमा मात्रै हो। अदालतमा गर्ने बहस हामी
भोलिदेखि गरौँला, कोही पक्षमा गरौँला, कोही विपक्षमा गरौँला। यो जटिल परिस्थितिमा र संवैधानिक सङ्कटको अवस्थामा सभामुखको भूमिका के हुन सक्दछ भन्ने कुरामा चाहिँ हामीले बढी जोड दिनुपर्छ होला भन्ने मलाई लागेको छ। त्यो सन्दर्भमा हेर्दाखेरि त्यसैमा सीमित भएर म आफ्ना केही कुराहरू यहाँ राख्न चाहन्छु। तीनवटा कुरा स्थापित तथ्य छन्। सभामुखले आफ्नो भूमिकाको खोजी गरिरहँदाखेरि हामीसँग लिखित संविधान छ। यो लिखित संविधानको दायरा भन्दा बाहिर अन्य संस्थाहरू गए, राष्ट्रपति प्रधानमन्त्री जानुभयो भने पनि सभामुखज्यू यो लिखित संविधानले तोकिदिएको सीमारेखा भन्दा बाहिर जान सक्नुहुन्न, हामीले जानुपर्दछ भनेर त्यो आग्रह गर्न सक्दैनौँ। यसको अर्थ संविधानले दिएको कर्तव्य निर्वाह गर्दिन भनेर इन्कार पनि गर्न सक्नुहुन्न सभामुखले। सदनको प्रमुख भएको नाताले र यो संसदीय व्यवस्थाको मूल्य र मान्यताको जगेर्ना गर्न, संविधानवादको जगेर्ना गर्न र संवैधानिक सर्वोच्चताको जगेर्ना गर्नको लागि सभामुख भनेको सम्पूर्ण सार्वभौमसत्ता आवधिक निर्वाचन मार्फत पोलिटिकल कन्स्टिट्युसनलिजमको अवधारणाका आधारमा त्यो संसदले प्रयोग गर्छ 5 वर्षको लागि। त्यो संसदको पनि प्रमुख हुनुको नाताले अहिले सभामुखलाई नेपालको सार्वभौमसत्ता सम्पन्न संसदको अधिकार संविधानभित्र रहेर प्रयोग गर्ने त्यो अथोरिटी तपाईँमा छ। यो दोस्रो स्थापित तथ्य। तेस्रो स्थापित तथ्य, पुस 5 गते गरिएको प्रतिनिधि सभाको विघटनको सम्बन्धमा सर्वोच्च अदालतले फागुन 11 गते जुन फैसला गरेको छ, त्यो फैसलाभित्रकै शब्दहरू कोड गर्दाखेरि कसैको पनि लहर र सनकको भरमा प्रतिनिधि सभाको विघटन हुन सक्दैन। संविधानको धारा 1 देखि 7 सम्मका प्रत्येक धाराहरू एक पछि अर्को क्रियात्मक रूपमा अभ्यास हुनु अनिवार्य छ। कोड गरेको मैले यो भाषा सर्वोच्चको 1 देखि 7 सम्मका प्रत्येक धाराहरू क्रियात्मक रूपमा अभ्यास हुनु अनिवार्य छ भन्ने शब्द त्यहाँ उल्लेख गरेको हुनाले अब अघि शम्भु थापाले भने जस्तै संविधान सभाले बनाएको संविधान कसैले पनि मार्न सक्दैन। सर्वोच्च अदालतले 3 महिना अगाडि भनेको कसैको लहर र सनकको भरमा यो प्रतिनिधि सभा विघटन हुन सक्दैन भनेको हुनाले र त्यो मुद्दामा सम्माननीय सभामुखलाई समेत परमादेश जारी भएको। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्यो, सम्मान्य सभामुख पनि त्यसमा विपक्षी हुनुहुन्छ र सम्मान्य सभामुखलाई पनि प्रतिनिधि सभा परमादेश जारी भएको हुनाले सर्वोच्च अदालतले नै प्रतिनिधि सभा मर्दैन भनिसकेपछि अब प्रतिनिधि सभा मार्ने को छ यहाँ? राष्ट्रपतिले पनि मार्न सक्नुहुन्न, प्रधानमन्त्रीले पनि मार्न सक्नुहुन्न। सर्वोच्च अदालतले प्रतिनिधि सभा जिउँदो छ भन्यो, मर्न सक्दैन भन्यो। त्यो लहर र सनकको भएर मर्न सक्दैन भन्यो र धारा 85 को पनि व्याख्या गर्यो। अगावै विघटनमा भएन बाहेक भन्ने शब्दको पनि व्याख्या गरेको सन्दर्भ दोस्रो स्थापित तथ्य। तेस्रो स्थापित तथ्य के छ भन्दा संविधानको धारा 119 को 3 ले जेठ 15 गते कहिल्यै पनि प्रतिनिधि सभा मर्दैन भन्यो। वार्षिक बजेट प्रतिनिधि संयुक्त सदनमा पेश हुनेछ प्रत्येक वर्षको जेठ 15 गते भन्यो। यो 119 को 3 लाई अब हामीले कहाँ राखेर हेर्नु पर्यो भन्दा 76 सँग जोडेर हेर्नु पर्यो र अस्तिको सर्वोच्च अदालतको फैसलासँग जोडेर हेर्नु पर्यो। त्यो प्रत्येक वर्ष जेठ 15 गते नै प्रतिनिधि सभामा बजेट प्रस्तुत हुने भनिसकेपछि जेठ 15 मा प्रतिनिधि सभा हर हालतमा जीवित हुन्छ भन्ने परिकल्पना यो संविधानले गरेको छ। त्यसो भएको हुनाले यो जेठ 15 गते प्रतिनिधि सभा मर्दैन भन्ने अर्को तेस्रो स्थापित तथ्य छ। अब चौथो स्थापित तथ्य आजको दिनमा के छ भन्दा जबरजस्त प्रतिनिधि सभालाई विघटन गरिएको छ सर्वोच्च अदालतको फैसला विपरीत। अब विघटन भएको प्रतिनिधि सभालाई त्यसमा अदालतमा पनि विचाराधीन छ प्रतिनिधि सभा। अब आज सभामुखज्यूले के गर्न सक्नुहुन्छ भनेर
भने यो अधिवेशनको आह्वान र अन्त्य संविधानको धारा 93 मा उल्लेख गरेको छ। 93 ले के भन्यो भन्दाखेरि 1 प्रतिनिधि सभाको निर्वाचन भएर परिणाम प्राप्त भएको 30 दिनभित्र राष्ट्रपतिले प्रतिनिधि सभा बोलाउने पहिलो वाक्यांश टुङ्गियो। दोस्रो वाक्यांश यस पछाडि यस संविधान बमोजिम समय समयमा राष्ट्रपतिले प्रतिनिधि सभाको आह्वान गर्नुहुनेछ, अधिवेशनको आह्वान गर्नुहुनेछ भन्नु। दोस्रो अधिवेशनको आह्वान गर्ने अधिकार चाहिँ केवल राष्ट्रपतिलाई छ, तर यो संविधान बमोजिम। अस्तिको अधिवेशन अन्त्य भइसकेको छ, स्थापित तथ्य हो। सभामुखज्यूले पनि पढेर सुनाउनु भएको छ, पढ्नै पाउनु भएन क्या र, सेड्युल तोकिएको थियो, सूचना जारी भयो, सिद्धियो भनेपछि यो अधिवेशन अन्त्य भएको छ। यो अन्त्य भएको अधिवेशन सर्वोच्च अदालतको फैसला बमोजिम प्रतिनिधि सभा जीवित छ, तर प्रतिनिधि सभाको अधिवेशन बोलाउने अधिकार राष्ट्रपतिलाई मात्रै छ, धारा 93 बमोजिम। अब धारा 66 मा हामी जाउँ, राष्ट्रपतिको काम कर्तव्य र अधिकार। यो संविधानमा प्रष्ट रूपमा कुनै पदाधिकारी वा निकायले गर्ने भनी तोकीदेखि बाहेकका अन्य काम कारबाहीहरू राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा गर्नेछ। अब अधिवेशनको आह्वान गर्ने अधिकार प्रष्ट रूपमा कसलाई तोकिदिएको छ त्यहाँ हेर्नु। सर्वोच्च अदालतको फैसला बमोजिम जीवित छ है प्रतिनिधि सभा, अधिवेशन मात्रै नबसेको। अधिवेशन 93 बमोजिम केवल राष्ट्रपतिले बोलाउन सक्छ, अरूले सक्दैन। अब 66 बमोजिम प्रधानमन्त्रीलाई मात्रै हो कि अधिवेशन बोलाउने अधिकार, अन्य निकाय पदाधिकारीलाई पनि छ भन्दा धारा 93 ले के भन्नु भन्दा यस संविधान बमोजिम भन्यो। अब धारा 103 मा जाउँ। धारा 103 को 2 ले के भन्यो यहाँ प्रष्ट रूपमा भने, यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार हुनेछ। यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने अधिकार रहनेछ र सदनको कुनै काम कारबाही नियमित छ वा छैन भने कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भनेको हुनाले सर्वोच्च अदालतको फैसला बमोजिम प्रतिनिधि सभा जीवित छ। 93 बमोजिम यस संविधान बमोजिम प्रतिनिधि सभाको आह्वान गर्नुपर्छ राष्ट्रपतिले। मेरो स्पेसिफिक कुरा के हो भने, सर्वोच्च अदालतको फैसलालाई उद्धृत गर्दै, संविधानको धारा 103 को 2 लाई उद्धृत गर्दै, संविधानको धारा 119(3) ले यो जेठ 15 गते प्रतिनिधि सभा जीवितै हुन्छ भन्ने कुरालाई उद्धृत गर्दै सम्माननीय सभामुखज्यूले राष्ट्रपतिलाई अविलम्ब यी सबै धाराहरू उल्लेख गर्दै प्रतिनिधि सभाको बैठक आह्वान गर्नका लागि सिफारिस गर्नुपर्छ। मन्त्री परिषदले मात्रै सिफारिस गर्छ बैठक बोलाउन भन्ने छैन है। यस संविधान बमोजिम भन्छ 93 मा। यो संविधानको 103 को 2 ले संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार हुनेछ। त्यो अधिकारको प्रयोग सभामुख हुनका नाताले सम्माननीय सभामुखले गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले संविधानभन्दा बाहिर पनि सभामुख जान सक्दैन, संविधानले दिएको कर्तव्य निर्वाह नगरी पनि बस्न सक्दैन। त्यसैले अदालतको फैसला धारा 66(2), 93(2), 103(2), 119(4) लाई उद्धृत गर्दै सम्माननीय सभामुखले अविलम्ब राष्ट्रपतिज्यूलाई यो जेठ 15 गतेको सर्वोच्च अदालतको फैसला बमोजिम प्रतिनिधि सभा जीवित छ, जीवित भएको हुनाले बजेट ल्याउने प्रयोजनको लागि अधिवेशन आह्वान गर्नका लागि सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले तदनुकूल सभामुखको सिफारिस बमोजिम अविलम्ब प्रतिनिधि सभाको बैठक बोलाउनुपर्छ। यो प्रतिनिधि सभा मरेको छैन, जीवित छ। सर्वोच्च अदालतको फैसला संविधानको धारा 128 बमोजिम सबैलाई कानुन सरह मान्य छ। हामी अन्त जानै पर्दैन। मेरो सुझाव यति हो। धन्यवाद। अब यसपछि आदरणीय तीर्थमान साकी। अब
सर्वोच्च अदालतले के गर्छ र के गर्नुपर्छ भन्ने कुरा त अलमोस्ट सबैको एकै मत हिसाबले आइराखेको छ। म एउटा कुरा के गर्न चाहन्छु भने यो विघटनकै सम्बन्धमा प्रधानमन्त्रीको विश्वास प्राप्त गर्न नसकेपछि 146 एक ठाउँमा 93 एक ठाउँमा थियो। भनेपछि यो 146 हुँदाखेरि त्यो पार्टीको 26 जवान त त्यहाँ थियो, सही गरिसकेको थियो। अब त्यसरी गर्दाखेरि पनि उसलाई दल त्याग गरेको सूचित नगरिकनै बस्छ। अनि त्यसपछि उसले सकेन भनेपछि अनि उसैले आउँछ। कुन आधारमा? सबभन्दा ठुलो दल कसरी भन्दाखेरि त्यो 26 उता गएको समेत राखेर 121 भएको मानि अनि उहाँलाई दिन्छ र त्यसरी 121 र पछि मसँग 153 छ भन्नेले मलाई त्यो विश्वासको मत प्राप्त गर्ने कुनै आधारै नभएकोले त्यहाँ जानै परेन, गिभअप गरेँ भनेपछि 3 दिनको भनेर फर्किन्छ र सदस्यहरूले ल्याउन सक्ने सदस्य आऊ भन्दाखेरि फेरि सदस्यहरू पहिले 149 थियो, पछि 146 भएको जान्छ र यता 153। त्यो 146 मा त्यो 26 अहिले पनि छ। अनि त्यो 46 भएको पेस हुँदाखेरि दल त्यागको सूचना फेरि पनि गर्दैन। भनेपछि जहाँ गए पनि त्यो त सांसद नै हो, प्रतिनिधि सभाको सदस्य नै हो। अब 1 घन्टा गर्दाखेरि 8 घन्टा 10 बजेदेखि 5 बजेसम्मको 8 घन्टाको टाइम दिन्छ। अनि फेरि पार्टीहरू हतार त्यही 146 पुर्याउने धुनमा लाग्छ। अब यो पुगेन भन्ने संसद विघटन गर्छ भन्ने कुरा त थाहा थियो नि। भनेपछि अहिले नै भने जस्तै 93-3 मा 25% संसदका सदस्यहरूले त्यो अधिवेशनको आह्वान गर्यो भन्ने त अधिवेशन भइराखेकै बेलामा उहाँले विघटन गर्नुभन्दा अगाडि त्यो 21कै मार्जिनमा जुन बेला पार्टीहरू 146 जवान पुर्याउन खोजिराखेकै बेलामा 25% सदस्यले त्यो अधिवेशन बोलाइपाउँ भनेर गएको भए राष्ट्रपतिले बोलाउनु पर्थ्यो कि पर्थेन? संसद त हुन्थ्यो। अब संसद 103 बमोजिम 93-3 बमोजिम 25%बाट संसदको अधिवेशन बोलाउन माग किन नगरेको? त्यो त उहाँहरूले रोक्ने। अब त्यो माग गरेर पनि दिएन भन्ने अर्को कुरा हो। त्यसको अर्को विभिन्न कुराहरू निस्किन्छ होला। अनि जहाँसम्म जेठ 15 गते बजेट ल्याउने भन्ने कुरा छ, जेठ 15 गते बजेट ल्याउनुको उद्देश्य त त्यो पनि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गर्ने बजेट। त्यो ल्याउनुको मतलब त त्यो बजेटमाथि विस्तृत रूपमा सांसदहरूबाट छलफल होस् भनेर राखिएको हो। अब एकछिनलाई मानौँ यो विघटन अदालतले हटाएर तुरन्तै आउँछ भन्ने नर्मल प्रक्रिया बमोजिम अब जति टाइम बाँकी छ त्यति टाइम मात्र भए पनि छलफलको लागि दिएर नर्मल बजेट आउने हो। तर संसद प्रतिनिधि सभा रिइन्स्टेट नभएसम्म जेठ 15 गते बजेट पेश गर्नु आवश्यक छैन र पाइँदैन। किन पाइँदैन भने अध्यादेशबाट ल्याउनु पर्यो। जेठ 15 गते पनि पाइँदैन, 20 मा पनि पाइँदैन, 30 पनि पाइँदैन। अध्यादेशबाट ल्याउनु पर्ने भएको हुनाले अध्यादेशको 104 मा के भन्छ भन्ने तत्काल केही गर्न आवश्यक परेमा। अब त्यो इमिडिएट भनेको 45 दिन हो कि 5 महिना हो कि के हो? त्यसकारण तत्काल भनेपछि जहाँसम्म बजेटको सन्दर्भ छ त्यो तत्काल असार मसान्तसम्म त बजेट छँदैछ, कुनै काम रोकिएको छैन। संसदबाटै पारित भएको बजेट अनुसारै काम असार 30 गतेसम्म हुन्छ भन्ने त्यो बजेटको सम्बन्धमा साउन 1 गतेदेखि मात्रै असर पर्ने हो, पैसा नहुने। त्यसकारण त्यो 104 मा भएको लेखिएको तत्काल शब्दको व्याख्या
श्रावण 1 गतेको बिहान हो। त्यसकारण श्रावण 1 गतेसम्म कुर्नुपर्छ। अर्को हाउस आयो भने आफ्नो प्रक्रिया अनुसार ल्याउनु पर्यो, होइन त्यति बेलासम्म पनि हाउस आएन भन्ने बजेट चाहिँ श्रावण 1 गतेको बिहान मात्र अध्यादेशद्वारा ल्याउन पाइन्छ, त्योभन्दा अगाडि ल्याउन पाइँदैन। र त्यो ल्यायो भन्ने पनि अदालतमा जानै पर्ने हुन्छ। यो कुरा पहिले नै जानुपर्ने थियो। सरकारले जुनसुकै सरकारले अध्यादेश ल्याउँदाखेरि पनि अनावश्यक रूपमा तत्काल भन्दै पनि 5-6 दिन अगाडि नै संसद विघटन गरेर 5-6 दिन ढिल्ला गरेर अध्यादेश पहिले ल्याएर काम गर्ने सिचुएसनलाई तपाईँ हामी सबैले मानिआएको कारणबाट आएको स्थिति हो। किनभने त्यसको व्याख्या तत्काल हो। त्यसरी संविधान मिचेको त धेरै छ। त्यसरी मिचेको नयाँ संविधान आएपछि संवैधानिक परिषदमा के लेखेको छ भने संवैधानिक निकायमा पदको पूर्ति रिक्त हुनुभन्दा 1 महिना अगाडि गर्नुपर्छ भनेर संविधानले अहिले लेखेको छ पहिले। अब त्यो 3 वर्षसम्म बस्दाखेरि पनि तपाईँहरू हामी किन चुप्लाएर बसेको? हामीलाई कसैलाई असर नपरेको हो? त कसैलाई असर नपरे पनि संविधानको त उल्लङ्घन त भयो नि। त्यो ग्राह्य सम्झेर ठिकै छ नि, जे भयो भनेर त्यसरी धेरै कुरा उल्लङ्घनलाई मान्दै आएपछि संविधानमाथिको आक्रमण चाहिँ बढ्दै गयो। अहिले पनि एकछिनलाई मानौँ चुनावै हुने भयो भने पनि 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी मिति तोक्नुपर्छ भनेको छ। अहिले तोकिएको मिति जेठ 7 गते, तोकिएको मिति चाहिँ वैशाख 26 र मङ्सिर 3 गते, 6 महिना हुनेको मङ्सिर 7 गते। अब निर्वाचन सम्पन्न हुने गरीको व्याख्या मतदान खसिसकेपछि सम्पन्न हो कि मतगणना गरिसकेपछि सम्पन्न हो? मतगणना गरिसकेपछि सम्पन्न हो भन्ने 6 महिनाभित्र सम्पन्न हुँदैन। त्यो इट्सेल्फ पनि गलत छ, संविधानकै हिसाबले गलत छ। गलत हुन दिइराखेको छ र हेरिराखेको छ। त्यो हिसाबले पनि त्यो गलत हुन गइराखेको छ। त्यसकारण अर्को कुरा सभामुखको कुरा आयो। सभामुखको सन्दर्भमा प्रतिनिधि सभा एउटा इन्स्टिट्युट हो। सभामुख चाहिँ इन्स्टिट्युटको हेड हो। अब ठिक बा बेठिक जेसुकै भए पनि इन्स्टिट्युटै नभएपछि इन्स्टिट्युसनल हेडको रूपमा होइन, एज ए पर्सनको रूपमा सभामुखको उपस्थिति छ। किन इन्स्टिट्युटै छैन, अनि इन्स्टिट्युटै नभएपछि सभामुख छ एज ए पर्सन, त्यो इन्स्टिट्युटको हेडको रूपमा चाहिँ छैन। डबल क्यारेक्टर सम्झनुहोस्, नत्र त केही पनि नभएको कसरी हुन्छ र। अनि बाँकी कुरा त प्रतिनिधि सभा भएन आउँछ, प्रतिनिधि सभा नियमावली र यहाँभित्र गर्नुपर्ने त्यो प्रतिनिधि सभा नै छैन भन्ने। नभएन्जेलको लागि नियमावली पनि काम लागेन, केही पनि काम लागेन। त्यहाँ यस्तो लेखेको छ, यो चाहियो, कसरी हुन्छ? त्यो नि पहिले ल्याउनु पर्यो। त्यसकारण अहिले क्रमिक रूपमा संविधान आएदेखि क्रमिक रूपमा संविधान उल्लङ्घन गर्दै गइराखेको छ। संविधानलाई मास्न नियमित रूपमा प्रयास भइराखेको छ, गरिराखेको छ। हामी हेरिराखेका छौँ नबोल्ने र जब असर पर्यो भन्ने मात्र बोल्ने यो स्थितिबाट मुक्त हुनु पर्यो भन्छु। चाहिन्छ भने म अर्को एउटा कुरा भन्छु। पहिले त हामी एउटा व्यवस्थाबाट आएँ, पञ्चायतीबाट आएँ, अनि मल्टाई पार्टी भन्यो, अनि फेरि यो सङ्घीय भन्ने आयो। आएपछि त हामीले के सम्झ्यौँ भने त्यो आयो नि, नाम फेरेर आयो, सबै कुरा त्यही हो भन्ठानेछ। अनि त्यहाँ विभिन्न कुराहरू संसद विघटन गर्न नपाउने केहरू नर्मल इन्टरनेसनल प्र्याक्टिस भन्दा पनि सुधारिएको सङ्घीयता भनेर हामीले थपेका कुराहरूको जनमानसलाई ओरिएन्टेसन गरेको खोइ को जिम्मेवार हो त्यो नगर्ने? अहिले कतिपय मान्छेले हाम्रै संविधानको व्यवस्था थाहा नभएर वा आफूलाई असर नपरेसम्म त्यो संविधान हेर्दै नपर्ने नहेर्ने, असर नपरेसम्म किताब कहाँ छ भन्ने पनि थाहा छैन। अब असर पर्न थाल्यो भने
धारा कहाँ छ र त्यहाँ कममा फुल स्टपको मतलब यस्तो हुन्छ भनेर व्याख्या गर्न हिँडिराखेका छौँ। त्यसैले म सामान्य सभामुख महोदयलाई के भन्, जे भयो भयो, लेटस होप के अदालतले त्यो गरि नै हाल्छ, पुनर्स्थापना हुन्छ र त्यसपछि रेगुलर प्रोसेसमा जे जति हुन्छ हुन्छ। तर त्यसरी आइसकेपछि पनि सामान्य सभामुखज्यू यो संविधानको एकदम व्याख्यात्मक बनाएर कमसेकम अरूको जिम्मा लिन्न भने पनि व्यवस्थापिकासँग सम्बन्धित धाराहरूको मात्रै भए पनि व्याख्यात्मक रूपमा कथा लेखे जस्तो लेखेर सबै सामान्य सांसदहरू तथा व्यवस्थापकमा काम गर्ने सबै कर्मचारीहरूले बुझ्ने र कण्ठ हुने स्थिति सृजना गर्नु हुन अनुरोध छ। र त्यस कारणको लागि अहिले म नेपाल कानुन समाजको पनि हेर्दैछु, कानुन समाजले पनि सहयोग गर्न सक्छौँ। त्यस्तै अहिले कन्स्टिट्युसनल वाच ग्रुप भनेर पनि एउटा छ, त्यसमा पनि छु। नेपालको कानुन समाज पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की पनि हुन्छ। हामी यो दुईटा संस्थाबाट पनि यो ओरिएन्टेसन के हुनु पर्थ्यो, के भएन, के हुनुपर्छ भन्ने कुरा हामी समय समयमा भन्न तयार छौँ। हिजै मात्रै पनि विज्ञप्ति आएको हेर्ने भएकै होला। हाम्रो भन्नाले मेरो पोजिसन त्यो विज्ञप्तिको नै हो। बाँकी कुरा चाहिँ संविधानलाई बुझेर बस्नु पर्यो। मलाई यस बेला धेरै अफसोस छ 93 बमोजिम त्यो 5 घन्टाको दौरानमा किन जम्प गर्न सकेन, किनभने हेरिराखेको थिएँ। त्यो 5 घन्टा लास्टमा 93 बमोजिम अधिवेशन बोलाइ पाऊँ भनेको भए राष्ट्रपतिले अधिवेशन बोलाउने कि विघटन गर्ने, यो अर्को स्थिति हुन्थ्यो नि। उहाँले त्यस बेला पनि विघटन गरेको अवस्था आयो भने त अदालतले प्रेमा फेसी बदर गर्न सक्छ। पास इज पास, हामीले मिस गरिसकेँ। त्यस्तै कुराहरू पछि मिस नहोस्। धेरै कुराको क्रमिक रूपमा अहिले पनि उल्लङ्घन भइराखेको छ। मैले संविधान निकायकै पूर्ति 1 महिना अगाडि भनेको गर्दैन। यस्ता धेरै कुराहरू छन्। अहिले म यति नै भन्छु। धन्यवाद। मेरो पनि धन्यवाद। अब पालो आएको छ आदरणीय भीमार्जुन आचार्य। सभामुखज्यू र उपस्थित सबै आदरणीय महानुभावहरू, सभामुखजीले यही सल्लाह चाहिँ संसद विघटन हुनुभन्दा पहिले हामीसँग मागेको भए अझ बढी उपयोगी हुन्थ्यो। सायद संसदीय विघटन हुनबाट रोकिन्थ्यो कि कुनै आइडियाले, त्यो चाहिँ एउटा मेष भए जस्तो लाग्छ। अब दोस्रो चाहिँ आज सभामुखज्यूको भूमिकाको बारेमा भन्दा जुन एजेन्डा सभामुखले राख्नु भएको छ, कानुन र संविधान बमोजिम सभामुखले अब गर्न सक्ने केही काम अहिले छैन। अहिले अब सर्वोच्चको मुद्दा सर्वोच्चले फैसला गरेर पुनर्स्थापित भइसकेपछि अब सभामुखले गर्ने काम त्यति बेला अवश्य हुने नै छ। तर म चाहिँ एउटा संविधानको विद्यार्थी भए नाताले गर्दाखेरि एउटा एक्स्ट्रा कन्स्टिट्युसनल एक्स्ट्रा लिगल कुनै उसमा सभामुख जानुपर्छ भन्ने चाहिँ मेरो सल्लाह हुँदैन। संसद पुनर्स्थापन भयो, त्यो असंवैधानिक छ। तर सर्वोच्चमा त्यो विचार दिन पाएको कारणले गर्दाखेरि अहिले सभामुखले कानुन र संविधान बमोजिम नै कुनै कदम उठाउन सक्ने, संसदलाई सुचारू गर्न सक्ने यो अवस्था चाहिँ म कानुन र संविधानमा मैले देख्दैन। तर फेरि पनि आजको यो छलफलको एउटा महत्त्व सभामुखज्यूलाई के होला भने कि नोटिसमा दिनुपर्ने सभामुखज्यूले थुप्रै कुराहरू छन्। म 2-4 कुराहरू नोटिसको लागि चाहिँ म यहाँ भन्न चाहन्छु। र गएका दिनमा यो केवल आजको दिन आउनुमा प्रधानमन्त्री र राष्ट्रपति मात्रै नभएर यो संसद पनि जिम्मेवार छ भन्ने चाहिँ मलाई लाग्छ। सभामुखले यसलाई नोटिसमा दिनुपर्छ र केही नैतिक एउटा जिम्मेवारी सभामुखज्यूको पनि हुन्छ। दुई तिनवटा कुरा मात्रै म सेयर गर्न चाहन्छु। एउटा कुरा, प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधानमाथि जुन खालको घात गर्नुभयो त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भनेर भन्छ। त्यो सबभर्सन भनेको अघि ओमजीले भने जस्तो त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो चाहिँ अपराध हो। त्यो मान्छे मारेको, अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ
संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। यति ठुलो जघन्य कसुर त्यो दुईटा निकायबाट हुँदाखेरि पनि यो संसद चाहिँ जुन मुखदर्शक भयो, प्रतिपक्ष मुखदर्शक भयो, त्यसप्रति चाहिँ मेरो त्यत्तिकै बढी ठुलो आपत्ति र चिन्ता छ। म त्यो सभामुखको उद्देश्यको रूपमा चाहिँ राख्न चाहन्छु। 2-3 घटनाबाट यसलाई सभामुखले जानकारी दिन आवश्यक छ। एउटा कुरा, अब यो जम्मै खेलहरू हेर्दाखेरि एउटा ठुलो तिग्डम, जालझेल र षड्यन्त्र राष्ट्रपति र प्रधानमन्त्रीज्यू र उहाँका अरू कति मतियारहरू थिए, उहाँहरूले त्यो योजनाबद्ध ढङ्गले चाहिँ यो संविधानलाई कुल्चने, संविधानलाई उहाँहरूले नमान्ने कामहरू गर्नुभयो। तर ती प्रत्येक उहाँहरूको जालझेल, तिग्डम, षड्यन्त्रलाई चाहिँ संसदले समयमै कन्ट्रोल गर्न सक्ने, त्यसलाई रोक्न सक्ने, प्रतिपक्षले त्यसलाई रोक्न सक्ने, सभामुखले पनि केही पहलकर्मी गर्न सक्ने पर्याप्त ठाउँ र सुविधा हुँदाखेरि पनि यो संस्थाबाट पनि त्यो कामहरू भएन भन्ने चाहिँ मेरो गुनासो छ। म एउटा इक्जाम्पल दिउँ। उदाहरणको लागि जुन दिन प्रधानमन्त्री ओलीको विरुद्धमा यो संसदमा विश्वासको मतदान भइराखेको थियो, त्यो दिन एउटा गम्भीर संवैधानिक प्रश्न चाहिँ त्यहाँ प्रेजेन्समा आएको थियो। त्यो भनेको प्रधानमन्त्री ओलीको कस्तो खालको एउटा उ छ भने कि मैले पब्लिक बाहिर भने सायद आजसम्म यो पृथ्वीमा, यो दुनियाँमा त्यस्तो कुनै सायद देश छैन वा पार्लियामेन्ट्री डेमोक्रेसी छैन जहाँनिर प्रधानमन्त्री एउटै संसदको कार्यकालमा संविधानका सबै धारा बमोजिम चाहिँ संविधान प्रधानमन्त्री भएको होस्। त्यो ओलीले यहाँ प्रयास गरे, 76-5 को पनि उनले दाबी गरे। अनि त्यो विश्वासको मतमा मतदान भएको दिनमा चाहिँ माओवादी केन्द्रले प्रधानमन्त्री अर्थात् सरकारमाथिको समर्थन फिर्ता लिइसकेपछि उनी 76-3 को सरकारको रूपमा चाहिँ रूपान्तरित भएको थिए। त्यो दिन नै विश्वासको मतदान भएकै दिनमा प्रधानमन्त्रीको हैसियत भनेको चाहिँ संविधानको धारा 76-3 को हैसियत थियो, किनभने उनीसँग भएको दुईटा दल मात्रै माओवादी केन्द्रले समर्थन फिर्ता लिइसकेपछि केवल एकल दल मात्रै प्रधानमन्त्रीसँग थियो, त्यो उहाँको आफ्नो एमाले दल थियो। त्यो चिज प्रतिपक्षले विधिसम्मत ढङ्गले त्यो संसदमा रेकर्ड गराउनु पर्थ्यो, समाजले पनि त्यो पातमा चाहिँ उसले पहल कदमी लिएको हुनु पर्थ्यो। तर त्यो चिज चाहिँ हामीले मिस गऱ्यौँ। उनीहरूको एउटा योजना थियो संविधानलाई घात गर्ने, संविधानमाथि प्रतिघात गर्ने एउटा योजना थियो राष्ट्रपति प्रधानमन्त्रीको। उनीहरूले त्यसलाई सहज रूपमा उनले स्वीकारे अगाडि हो। विश्वासको मत प्रधानमन्त्रीले नपाइसकेपछि अब त्यति बेला अर्को दोस्रो गम्भीर संवैधानिक प्रश्न त्यति बेला त्यो संसदले त्यसलाई हेर्न सक्थ्यो। उनी 76-2 बमोजिमको प्रधानमन्त्री थिए भने 76-3 को सरकारको आह्वान हुनु पर्थ्यो। 76-3 को प्रधानमन्त्री हुन्थ्यो भने 76-5 को सरकारको आह्वान हुनु पर्थ्यो। 76-2 को सरकारको आह्वान त गर्न सक्ने ठाउँ नै थिएन त्यति बेला। त उनको प्लान थियो कि 76-2 को सरकारको आह्वान गरिसकेपछि त्यहाँ बहुमतको दाबी पुग्न सकेन भन्ने हामी आधारमा चाहिँ प्रधानमन्त्री ओलीलाई फेरि नियुक्ति गर्छौँ भन्ने राष्ट्रपतिसँगको जुन योजना थियो त्यो बमोजिम उनीहरूले 76-2 को आह्वान गरे। 76-2 को आह्वान गर्नुको लागि प्रतिपक्ष र अरू दलले चाहिँ त्यही चिजको आवेदन गरे राष्ट्रपति सहमति चाहिँ। त्यो कति ब्लन्डर थियो। कानुन र संविधानका विषयहरूलाई एउटा हल्का रूपमा लिइयो, सोचबुझ भएन। हेर्नु न कति फरक छ। एउटा पक्ष प्रधानमन्त्री र राष्ट्रपति योजनाबद्ध ढङ्गले संविधान र यो व्यवस्थालाई अन्त्य गर्न लागिरहेका छ, अनि त्यसको काउन्टरमा उभिएको प्रतिपक्ष दल र यो संसदलाई चाहिँ कुनै पनि चिजको बारेमा चाहिँ गम्भीरता छैन, उसलाई केही पनि कुरा गरेका छैन। अब त्यो दिन चाहिँ उहाँहरूले त्यही 76-2 को लागि आह्वान गरिदिनु भयो। उहाँ आह्वान वा अनुरोध गरेको केही मिनट नबित्दै पाउँदै राष्ट्रपतिले चाहिँ 76-2 को सरकारको लागि चाहिँ उहाँले आह्वान गर्नुभयो। अनि दाबी गयो 76-2 को सरकार बन्न सकेन, अनि फेरि ओलीलाई दिनु। जबकि संविधानको तपाईँले विगतको प्र्याक्टिस हेर्नु भने 76-2 को दाबी भइसकेपछि त्यो विश्वासको मत पुग्छ पुग्दैन भन्ने कुरा संसदले टेस्ट गर्ने कुरा हो, राष्ट्रपतिले टेस्ट गर्ने कुरा थिएन। त्यहाँ पनि यी दलहरू चुक्यो, संसद चुक्यो, बोल्न सकेन। अब कुरा आयो 3 को सरकारको उनले शपथ लिइसकेपछि त्यो शपथको हामीले त्यो दृश्यहरू हामी देख्यौँ। त्यो भोलिको आउने जेनेरेसनले, आउने समयले त्यसको बारेमा एउटा कठोर समीक्षा गर्ला। कति भद्दा मजाक राष्ट्रमाथि गरियो, संविधानमाथि गरियो, त्यो शपथको दृश्य चाहिँ सार्वजनिक रूपमा चाहिँ बाहिर आएको छ। अब संविधानको तपाईँ 76 को उपधारा 4 यहाँ हेर्नु भने यसमा कति किटानी व्यवस्था छ त भन्दा त्यो कुनै पनि प्रकारको यहाँ इफ्स र बट्सको चाहिँ प्रयोग भएको छैन। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यति बेला उहाँ 3 बमोजिम उहाँले शपथ खानुभएको थियो। उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा मात्रै 76 को उपधारा 5 चाहिँ यो इन्भोक हुन सक्ने भन्ने कुरा संविधानमा किटानी थियो। तर त्यो दिन प्रधानमन्त्री पदबाट मुक्त पनि भएका थिएनन्, प्रधानमन्त्रीले राजीनामा पनि दिएको थिएनन्। त्यो पद नै रिक्त नभएर फेरि त्यही पदको
पूर्तिको लागि चाहिँ आह्वान गरियो। यस्तो कहीँ हुन सक्ने कुरा हो। जुन पदको लागि राष्ट्रपतिले आह्वान गर्नुभयो त्यो पद चाहिँ रिक्त थिएन, खाली थिएन, पदमुक्त थिएन, उहाँले राजीनामा दिनुभएको थिएन, विश्वासको मत पनि दिनुभएको थिएन। अनि यति गम्भीर असंवैधानिक काम गरिसकेपछि त्यो चिज संसदले नोटिसमा दिनु पर्दैन, प्रतिपक्ष लिनु पर्दैन। अनि एकातिर उसको काम असंवैधानिक भन्ने अनि खुरुखुरु असंवैधानिक काममा भाग लिने हो। अनि यस्तो निकम्मा काम नलाग्ने बाँकी दल प्रतिपक्ष र संसद भइसकेपछि अनि योजनाबद्ध ढङ्गले संविधान र राष्ट्रलाई तलमाथि पार्नलाई हिँडेको शक्ति अगाडि बढ्दैन त सभामुखज्यू। त्यो ठाउँमा हामी छौँ। अघि तीर्थमान शाक्यले करेक्टली भन्नुभयो, जबकि यिनले संसदको पुनर्स्थापन सुप्रिम कोर्टले गरिसकेपछि उनीहरूको नियतमाथि खोज्छ भन्ने देखेको थियो। जस्तो केवल एक दिनको लागि प्रधानमन्त्रीले अधिवेशन बोलाए। नेपालको संविधानमा अधिवेशन संसदको हुन्छ, प्रधानमन्त्रीको हुँदैन। अधिवेशन चालु भएको अवस्थामा जुनसुकै समयमा प्रधानमन्त्रीले विश्वासको मत दिन सक्छ उसले। तर अधिवेशन विश्वासको मतको प्रयोजनको लागि मात्रै भन्न आह्वान गर्न सकिँदैन। राष्ट्रपतिको विज्ञप्ति हेरियोस्, त्यो विज्ञप्तिमा प्रयोग भएको ल्याङ्ग्वेज भनेको प्रधानमन्त्रीको विश्वासको मतको प्रयोजनको लागि भन्ने भनेको छ। तर त्यो अधिवेशनमा सभामुख र यो संसद चाहिँ साक्षी भयो। उसले एउटा पनि प्रश्न के गरेन भने कि यो अधिवेशन तिमीले असंवैधानिक ढङ्गले आह्वान गरेको थियौ, प्रधानमन्त्रीको अधिवेशन संविधानले परिकल्पना गरेको छैन, अधिवेशन संसदको हुन्छ भन्ने कुरा एउटा जिउँदो सांसदले चाहिँ उच्चारण गरेन। अब यस्तो खालको संसद र अनि प्रतिपक्ष र अरू दल भइसकेपछि एउटा योजनामा हिँडेको शक्तिले चाहिँ संविधान त कुल्चना नै भयो। त्यसैले सभामुखज्यूले मैले भन्न खोजेको कुरा के भने कि यी कुरा नोटिसमा लिएर अब कानुन बमोजिम र संविधान बमोजिम सर्वोच्चले यो मुद्दा पुनर्स्थापन गर्नुपर्ने हो। कानुनमा सबै पर्याप्त ठाउँहरू छ। उसले पहिले गरेको आफ्नो फैसलालाई हामी एउटा यो कानुनमा चाहिँ यो स्टेट बेसिसको प्रिन्सिपल भनेर भन्छौँ। फैसला स्थिरताको सिद्धान्तमा आफ्नो फैसलामा अदालत चाहिँ स्ट्यान्ड गर्नुपर्छ। त्यसलाई डक्ट्रिन अफ कमिटी भन्छ। ऊ आफ्नो फैसलाभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यता राखिन्छ। त्यो हिसाबले र अहिलेको हिसाबले पनि पदै रिक्त नभएर आह्वान गरिएको 76 को 5 को प्रक्रिया नै त्यहाँ सम्पन्न नभएर चाहिँ संसद विघटन गरेको कारणले गर्दाखेरि पुनर्स्थापन हुन सक्ने सबै कानुन संवैधानिक आधार छ। म चाहिँ विश्वस्त छु पुनर्स्थापन गर्ला भन्दा पुनर्स्थापन भयो भने त्यसपछिको बाँकी संसदलाई चाहिँ सभामुखज्यूले गम्भीरतापूर्वक दिनु पर्यो र होशियार भएर उनीहरूको प्रत्येक असंवैधानिक कामहरू रेकर्डमा यहाँ हुनुपर्छ, यहाँ बोलिनुपर्छ, जनताले चाहिँ सुन्न पाउनुपर्छ। विषय अधिवेशन कति राम्रो भन्नु, विषय अधिवेशन किन नबोलाएको त्यति बेला चाहिँ अब यिनले अनि यो कुनै एउटा सामान्य कमन सेन्स भएको मान्छेले बुझ्ने कुरा होइन। 20-21 घण्टाको मात्रै समय दिएर प्रधानमन्त्रीको लागि सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्छ भने त्यहाँ कुनै खेल छ, षड्यन्त्र छ भन्ने बुझ्ने कुरा होइन। अनि बिहानै त्यही दिन उनको विरुद्धमा महाभियोग दर्ता गर्न सकिँदैन, त्यहाँ विशेष अधिवेशन आह्वान गर्न सकिँदैन। अब यी जम्मै केही पनि नगर्ने, त्यसपछि सबै चिज बर्बाद ध्वस्त भइसकेपछि अब हार गुहार गर्नुले कुनै अर्थ नरहँदा हुनाले अब पुनर्स्थापन भएर आयो भने त्यति बेला यो संसदको ठुलो रोल हुनेछ। त्यो रोलमा सभामुखज्यूले होशियार भएर काम गर्नु पर्ला। तर अब पुनर्स्थापन नभएसम्म कानुनी र संवैधानिक रूपमा सभामुखले गर्न सक्ने कुरा केही पनि छैन। राजनीतिक रूपमा गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर अहिले संविधान र कानुनभन्दा बाहिर गएर कुनै कदम चाल्ने, अधिवेशनै आह्वान गर्ने, त्यो मतप्रति चाहिँ मेरो आफ्नो मत भिन्न भएको कारणले गर्दा मैले यति भने बोलाउनु भयो। धन्यवाद। मेरो पनि धन्यवाद। अब यसपछि आदरणीय रमन श्रेष्ठ। सम्मान्य सभामुखज्यू र कार्यक्रममा उपस्थित हुनुभएका माननीय सदस्यज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, अधिवक्ताज्यूहरू, पत्रकार मित्रहरू, अभिवादन। धेरै विषय प्रस्तुत भइसकेका छ। म केही आफ्नो दृष्टिकोण राख्न चाहन्छु। दृष्टिकोण राख्ने क्रममा सबभन्दा पहिलो म के राख्न चाहन्छु भने प्रतिसभा विघटन भएको छ कि छैन अहिलेसम्म। केही साथीहरूले वास्तवमा सर्वोच्चको फैसला बमोजिम भन्यो भने प्रतिसभा विघटन भएकै छैन भन्ने तर्क पनि आयो। प्राविधिक कारणले विघटन भएको छ, त्यसमा विवाद गर्ने ठाउँ रहेन। संविधानले के भन्छ? त्यसैले चाहिँ प्रतिसभा, पहिलो कुरो म एउटा निवेदन के गर्न चाहन्छु भने प्रतिसभा विघटन भएको छैन।
अदालतमा 146 जना मान्यज्यूहरूको निवेदन परेको छ, निर्णय भएर आउला, त्यो आफ्नो ठाउँमा छ। तर मान्ने केलाई? त्यसो भए हुनाले वास्तवमा पहिलोचोटि पनि प्रतिनिधि सभा त्यसरी नै विघटन भयो र दोस्रोचोटि भयो। म भिवार्जुनजीको कुरोमा मैले समर्थन गर्छु केही कुराहरू। सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्स्थापित गरिसकेपछि राजनैतिक दल र मान्य सदस्यज्यूहरूले र संसदले जुन प्रभावकारी भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकेको स्थितिले दोस्रोचोटि फेरि यो स्थिति आयो र अहिले फेरि प्रतिनिधि सभा विघटन भएको घोषणा भएको छ, अदालतमा मुद्दा पनि परेको छ र हामीलाई विश्वास के छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। तर अहिले मैले के देखिरहेको छु भने एकजना व्यक्ति त्यस्तो जसले सबैको अधिकार प्रयोग गरिरहेछ, प्रधानमन्त्रीजी। उहाँले राष्ट्रपतिजीको अधिकार पनि प्रयोग गर्नुभएको छ, संसदको अधिकार पनि प्रयोग गर्नुभएको छ, आफ्नो अधिकार त छँदैछ, न्यायपालिकाको अधिकार पनि प्रयोग गर्ने प्रयास गरिराख्नु भएको छ। जस्तो 76 बालभूमिको सरकार बनाउनलाई कल गर्ने कसले? के क्याबिनेटले सिफारिस गर्ने विषय थियो? त्यो त थिएन। संविधानको धारा 77 को 1 मा सार्वत अवस्थामा प्रधानमन्त्रीको पद खाली हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको पद खाली नभइकन धारा 76 को धारा 8 बमोजिम प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु गर्न मिल्दैन थियो। तर उहाँले चाहिँ राष्ट्रपतिको अधिकार पनि प्रयोग गर्नुभयो। अब अहिले हामीले देखिरहेछौँ अध्यादेशबाट मुलुक चलाउने, संसदले बनाउने कानुन आफैले बनाएर मुलुक चलाउने प्रयास सुरु गरिराख्नु भएको छ। अब नागरिकता जस्तो अध्यादेश पनि आइसक्यो। अब मलाई लाग्छ बजेट अध्यादेशकै माध्यमबाट आउनेवाला छ। संसदले प्रयोग गर्ने अधिकार पनि पुरै प्रधानमन्त्रीज्यूले प्रयोग गरिराख्नु भएको छ। अब न्यायालयले प्रयोग गर्ने अधिकार मात्रै बाँकी छ। अझ अहिले त हामीले सुन्दैछौँ, अस्ति भर्खरै हुन त अब विज्ञप्ति आज 146 जना मान्य सदस्यज्यूहरूको रिट निवेदन दर्ता भइसकेपछि प्रधानमन्त्री र प्रधान न्यायाधीशको बीचमा भेटघाट भयो भन्ने प्रश्न उठ्यो। त्यो समाचार सम्प्रेषण गर्ने पत्रकारहरूलाई बोलाइया स्थिति छ, माफी माग्ने दबाब दिए स्थिति छ। भेटभाव के यदि साँच्चै भेटभाव भने कहीँ न्यायपालिकाको अधिकार पनि प्रयोग गर्ने प्रयास गरियो कि जस्तो लाग्छ, यदि त्यो भेट गरे हो भने। त्यसैले यो अवस्थामा हामी छौँ। अब यो अवस्थामा भयो हुनाले वास्तवमा म एक दुईवटा कुरो अलिक क्लियर राख्न चाहन्छु। किनभने सभामुखजीले सुरुमै राख्नुभयो स्थिति सामान्य छैन, असामान्य अवस्थामा हामी छौँ। तर कुरो हामीले सामान्य गरिरहेछौँ। एकदम संविधान बमोजिम संविधानभन्दा बाहिर जाने कुरो त यहाँ छँदै छैन। तर संविधानले के कुरो दिन्छ सभामुखजीलाई? सभामुखज्यू क्रियाशील हुन अथवा सभामुखजीले आफ्नो दायित्व पुरा गर्न के सक्नुहुन्छ भन्ने कुरो संविधानभित्र केही ठाउँ छ कि छैन? उहाँले खोज्नु भएको कुरो त्यो जस्तो लाग्छ मलाई। वास्तवमा सभामुखज्यूले के प्रयास गर्नुभयो? अघिल्लो पटक विघटन हुँदा पनि उहाँले आफ्नो लिखित जवाफमा राख्नुभयो, स्टेटमेन्ट दिनुभयो। अहिले पनि स्टेटमेन्ट जारी गर्नुभएको छ। गैर संवैधानिक रूपले चाहिँ अध्यादेश जारी भयो र संवैधानिक निकायका प्रमुखहरू सदस्यहरूको नियुक्ति गर्ने काम भएपछि त्यसको विरुद्ध रिट हाल्नु भएको छ। तर सभामुख जो क्रियाशील हुन खोजिराख्नु भएको छ अझ पर्याप्त भएन भन्ने लाग्छ मलाई। ठाउँ छ संविधानमा। ठ्याक्कै भीमार्जुनजीले भने जस्तै अहिले केही पनि गर्न नसक्ने कुरो होइन। किनभने हामीले 103 हेर्दा पनि हुन्छ संविधानको धारा 103, अघि 93 को कुरो पनि आइसकेको छ। कम्तीमा पनि सभामुखजीले यसरी अन्तर्क्रिया गरेर कम्तीमा संसद जीवित छ भन्ने एहसास सभामुखले दिइराख्न जरुरी छ। त्यसले भोलि अदालतले फैसला गर्दा पनि मतलब त्यो मद्दत पुग्छ। त्यसले अहिले केही कानुन व्यवसायहरू र केही अरू क्षेत्रको साथीहरूसँग छलफल गरिराख्नु भएको छ। मलाई लाग्छ पत्रकारसँग पनि यसरी छलफल गर्नुपर्छ। म सभामुखजीलाई नागरिक समाजसँग पनि यसरी छलफल गर्नुहोस्, राजनैतिक दलका नेताहरूसँग पनि छुट्टै छलफल गर्नुहोस्। त्यसपछि त्यो संसदभित्र जो समितिहरू छ ती सबैका अध्यक्षहरूलाई पनि बोलाएर छलफल गर्नुहोस्।
के हो निकास, के गर्न सकिने स्थिति हुन्छ? एउटा पक्ष छ संविधानभित्र भएका सबै चिजलाई ध्वस्त बनाउन लागेको स्थिति छ, सबै अधिकार आफूमा केन्द्रीकृत गरेर जाने र दुरुपयोग गर्ने त्यो काम गरिरहेको स्थिति छ। अब अर्को पक्ष जम्मै संविधानमा भएका अक्षरको भावना खोजेर, स्पिरिटको भावना होइन कि अक्षरको भावना खोजेर कसरी चाहिँ अनि त्यसपछि त्यो संविधान अघि संवैधानिक नैतिकताको प्रश्न पनि उठाउनु भएको छ सभामा। त्यो कहाँ पाइन्छ? त्यसो भए मलाई लाग्छ सभामुखको सक्रियता बढ्न जरुरी छ भन्छु म। केही पनि गर्न नसक्ने होइन कि सक्रियता बढाउन जरुरी छ र त्यो बढाउने क्रममा अघि दुईटा कुरो आएको छ। बन्दीजीले एउटा कुरो राख्नु भएको छ, टिकाजीले अर्को कुरो राख्नु भएको छ। असामान्य अवस्था भने भोलि प्रतिनिधि सभाको बैठक पनि डाक्नुपर्ने स्थिति हुन सक्दछ भन्ने बन्दीजीको कुरो आयो। अब योभन्दा असामान्य अवस्था कहिले आउने? टिकाजीले केही कुरो राख्नुभयो, त्यसैले वास्तवमा त्यो ठाउँसम्म पुग्न सकिन्छ कि सकिन्न अथवा त्यो ठाउँमा पुग्नुपर्ने अवस्था आउन सक्छ कि सक्दैन त्यो बारेमा पनि सभामुखज्यूले सोच्नु जरुरी छ। र अर्को वास्तवमा चाहिँ यदि सभामुखज्यूले यदि क्रियाशीलता बढाउनु भयो भने संसद जीवित छ भन्ने सन्देश नेपाली जनतामा जाने र अदालतलाई पनि भोलि वास्तवमा चाहिँ संविधान विपरीत फैसला गरिरहेको छ। अदालतले चाहिँ हामीलाई के विश्वास छ भने 100% अदालतले चाहिँ संसदलाई पुनर्स्थापना गर्छ, गर्नै पर्छ, कुनै त्यहाँ विकल्प छैन। किनभने 3 महिना अगाडि चाहिँ गरेको फैसला हेर्दा पनि त्यहाँ संविधानको धारा 76 को 1 देखि 5 सम्मको यति राम्रो व्याख्या गरिएको छ र संवैधानिक नैतिकतादेखि लिएर सारा कुरो गरिएको छ। सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन हुनै सक्दैन, प्रतिनिधि सभा विघटन हुनै सक्दैन भनेर राम्रो व्याख्या भएको छ भने अहिले 76 को 5 पनि बडो कुटिल षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ त्यसलाई प्रयोग गरियो। 76 को 5 त्यो के प्रधानमन्त्रीले सिफारिस गर्ने विषय थियो? त्यो खेल। त्यसो भए उनीहरूले चाहिँ के छ भने 76 को 5 त त्यसलाई प्रयोग गर्नै नदिएको स्थिति छ। त्यसैले चाहिँ प्रतिनिधि सभा त पुनर्स्थापना हुन्छ नै। अब मैले भन्न खोजेको कुरो के छ भन्दा वास्तवमा चाहिँ हामी बहस गरौँला, भोलिदेखि त्यो सुरु हुनेछ। फेरि अगाडिको भन्दा अहिलेको अझ बढी चाहिँ रिट निवेदन चाहिँ बलियो छ भन्ने मलाई लाग्छ। किनभने अगाडि जम्मा 4 जना प्रतिनिधि सभाका सदस्यहरूले रिट निवेदन दायर गर्नुभएको थियो, अहिले 146 जना सशरीर उपस्थित भएर रिट निवेदन दायर गर्नुभएको स्थिति छ। बहुमत जस्तै चाहिँ के छ भन्दाखेरि एकजना मान्य सदस्यज्यूलाई चाहिँ प्रतिनिधि सभाको सदस्यलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ हाम्रो समर्थन छ भनेर दावी गर्नुभएको छ। त्यसैले त्यसपछि दावा गर्ने जरुरी छैन। अदालतले गर्ने कुरो गर्ला, अदालतमा हामीले बहस गर्ने कुरो पनि होला, तर त्यो बाहेकको के हुन सक्दछ छलफलको विषय यो हुनुपर्छ। हामी अदालतै कुर्ने हो भने त त्यो छलफल गर्नुपर्ने जरुरी पनि भएन। हिजो पनि त्यही प्रश्न उठाएको थियो र मलाई एउटा यहाँ के स्मरण गराउन मन लाग्छ भने कहिलेकाहीँ अदालतले पनि मिस्टेक गर्छ। अदालतले मिस्टेक गरिसकेपछि अदालत बाहेकको निकायहरू क्रियाशील हुनुपर्ने जरुरी हुन्छ। जस्तो 59 सालमा प्रतिनिधि सभा विघटन भयो, अदालतमा मुद्दा पर्यो, मुद्दा परेपछि अदालतले प्रतिनिधि सभा विघटन गरेका ठिक हो भनेर भन्यो। त्यसपछि स्थिति के भयो? त्यसपछि जनआन्दोलन सुरु गरेर रत्तपारमा मर्या त्यो अदालतले पनि विघटन भयो भनेको प्रतिनिधि सभाको उपसभामुखको अध्यक्षतामा रत्तपारमा मिटिङ बस्ने कामहरू भयो र गैर संवैधानिक रूपले भन्नुपर्छ। त्यही प्रतिनिधि सभालाई बिउजाएपछि अनि त्यसले बल्ल अरू प्रक्रियाहरू सुरु गरेका छ। त्यसैले अदालतले पनि मिस्टेक गर्दैन भन्ने कुरो छैन। त्यसो भए उनीहरूले मलाई के लाग्छ भने अदालतले गर्ने कुरो पनि हामीले हेर्ने कुरो हो र अदालत बाहेकको क्षेत्रबाट संविधानलाई ट्र्याकमा ल्याउनको लागि के गर्न सकिन्छ भन्ने कुरो छलफल चलाउन जरुरी छ। मलाई लाग्छ अहिले चाहिँ जो सभामुखले चाहिँ यो जुन छलफलको प्रक्रियाहरू सुरु गर्नुभएको छ वास्तवमा यो सराहनीय छ। यसलाई अझ विस्तार गर्न जरुरी छ। अझ यसलाई दिनौँ जस्तो सभामुखको चाहिँ यस्तो किसिमको छलफलको प्रक्रियाहरू सुरु होस्। इन्जिनियरहरूलाई होस्, डक्टरहरूसँग होस्, नागरिक समाजसँग होस्, हरेक निकायसँग होस्, राजनैतिक दलहरूसँग होस्, सबैसँग चाहिँ यो छलफल गरिसकेपछि वास्तवमा मुलुकले त यस्तो चाहेको रहेछ नि त सबै प्रतिमूलक
संस्थाका मान्छेहरूसँग छलफल गरिसकेपछि वास्तवमा मुलुक त यो ठाउँमा रहेछ नि त भन्ने सन्देश पनि जाने। त्यसले अदालतमा भएका छलफलहरूलाई पनि मद्दत पुग्ने र विघटन भयो भने गैर संवैधानिक रूपले विघटन गरेको प्रतिसभा एउटै कार्यकालमा हेर्नु 5 महिनाको बिचमा 2 चोटि संविधान सभालाई प्रतिसभालाई मार्ने काम गरिएको छ, अपराधै गर्नुभयो। त्यसैले सभामुखले एउटा छलफल के गर्न जरुरी छ भने वास्तवमा यदि पहिलो पटक राष्ट्रपतिज्यूलाई महाभियोगको प्रस्ताव लगिएको स्थिति हुन्थ्यो भने सायद यो काम हुँदैन थियो कि जस्तो लाग्छ। फेरि यहाँ प्रश्न उठ्न सक्छ, महाभियोग त पास हुँदैन, 2/3 छैन, ट्रम्पलाई महाभियोग किन लग्यो? अमेरिका पास हुन्न भने पनि थाहा। अझ बडो गजबको कुरो त के हो भने ट्रम्पको कार्यकाल सिद्धिएपछि भोटिङ भयो। कार्यकाल सिद्धिएपछि भोटिङ गर्नु पर्ने जरुरी के थियो? तर जरुरी हुँदो रहेछ। नेपालको राजनीतिक इतिहासमा, नेपालको संवैधानिक इतिहासमा, नेपालको न्यायिक इतिहासमा यस्तो कलङ्कित राष्ट्रपति पनि आउनुभयो जसले 2 चोटि प्रतिसभालाई मार्नुभयो भनेर चाहिँ के छ भन्दाखेरि त्यो रेकर्ड गर्नको लागि आउने पुस्ताले चाहिँ त्यसलाई अध्ययन गर्ने यस्तो स्थिति भएको थियो है नेपालमा भनेर चाहिँ पुस्ताले अध्ययन गर्ने र त्यस्तो खराब चिज नआओस् भन्नको लागि पनि के छ भन्दाखेरि वास्तवमा सभामुखजीले अहिलेदेखि दलहरूसँग, दलका नेताहरूसँग, मान्य सदस्यहरूसँग छलफल गर्दा वास्तवमा यो यदि महाभियोगको प्रस्तावको बारेमा छलफल गरेर त्यसलाई पनि टेबल गर्ने स्थिति सिर्जना गरेर वास्तवमा चाहिँ अगाडि लगेको अवस्थामा अर्को पटक फेरि अर्को यही राष्ट्रपति कायम भयो भने पनि उसले फेरि विश्वास नगर्ला भन्ने जस्तो लाग्छ। त्यसैले अहिले सभामुखजीले चाहिँ जो छलफल गरिराख्नु भएको छ, मेरो सुझाव के छ भने सभामुखजीले सक्रियता बढाउनु पर्यो। यहाँ अहिले सक्रियता नबढाउनु पर्ने मान्छेले प्रधानमन्त्रीजीले दिनदिनै पत्रकार सम्मेलन गरिरहेको छ, बडा अचम्म हुन्छ। के को लागि गर्दा गर्दै महाधिवक्ताले पनि अब पत्रकार सम्मेलन गरेर गलत सूचना चाहिँ इन्फर्मेसन गर्ने काम गरिरहेको छ। तर जो हामी गैर संवैधानिक रूपले चाहिँ विघटन गर्यो भनेर भनेको छौँ, हामी चाहिँ अदालतले गरे मात्रै सबै कुरो हुन्छ भनेर बस्ने हो भने सबै कुरो सिद्धिने होला। अझ अप्ठ्यारो दिनहरू आउन बाँकी छ। यो प्रतिगमन 2 जो सुरु भएको छ वास्तवमा अहिले अब फिजीकरण मुलुक हुँदैछ। त्यहाँ संविधानका अक्षरहरू मात्रै त्यो अहिले अध्यादेशमा छैन, धेरै कुराहरू लुकिया छ र दिनौँ जस्तो के छ भन्दाखेरि अमुक राजदूतमा गएर राजदूतावासमा गएर छलफल गर्ने कामहरू भएको छ। त्यसैले मुलुकको राष्ट्रियतामाथि नै सङ्कट आएको छ, फिजीकरणतिर चाहिँ मुलुक गएको छ। त्यसो भए हुनाले के छ भने अहिले जीवित अहिले चाहिँ संवैधानिक निकायहरूको आश लाग्दो स्थिति छैन। हरेक संवैधानिक निकायलाई चाहिँ प्रधानमन्त्रीज्यूले क्याप्चर गर्नुभएको छ। सबै ठाउँमा चाहिँ गैर संवैधानिक रूपले चाहिँ नियुक्ति गरिराख्नु भएको छ। अब एउटा न्यायालय बाँकी छ क्याप्चर गर्न अनि एउटा सभामुखको पद बाँकी छ। अब यो न्यायालयले यदि चाहिँ के छ भन्दाखेरि ठिक रोल नखेल्ने भने पनि बडो अप्ठ्यारो अवस्था आउनेवाला छ, अनि सभामुखले ठिक रोल नखेल्ने भने पनि अप्ठ्यारो अवस्था आउनेवाला छ। त्यसैले मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने सभामुखको सक्रियता आज पुगेन भन्ने मलाई लाग्छ। संविधानमा ठाउँ भएसम्म सबै चिजलाई चाहिँ प्रयोग गर्न पर्ने जरुरी छ र सभामुखजीलाई म के अनुरोध गर्न चाहन्छु भने सभामुखज्यूले चाहिँ सक्रियता बढाउन जरुरी छ। यस्तो ऐतिहासिक दायित्व आएको छ वास्तवमा। एकातिर चाहिँ संविधानका चाहिँ केही कार्यकारी र चाहिँ राष्ट्रपतिज्यू जस्तो कलङ्कित व्यक्ति पनि चुनिएको थियो भन्ने आउने, अर्कोतिर चाहिँ के छ यस्तो सभामुख पनि थियो जसले संविधानलाई एउटा ट्र्याकमा ल्याउनका यस्तो महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो भन्ने चाहिँ एउटा सन्देश दिन सकिने स्थिति भएको हुनाले मलाई चाहिँ मेरो सुझाव के छ भने सभामुखज्यूले चाहिँ सक्रियतालाई बढाउनुहोस्, अझ जनसमर्थनलाई चाहिँ अगाडि ल्याउने प्रयास गर्नुहोस्। यही शुभकामना साथ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। मेरो पनि धन्यवाद। यहाँ अलिकति तलमाथि परेछ। अब आदरणीय प्रेमबहादुर खड्का। भाइहरूको अलिकति अधिकार नै हुन्छ। सम्माननीय सभामुखज्यू, आज म त तपाईँले सभामुखले अहिलेसम्म नबोलाएको, कोही साथीसँग भेटघाट पनि नभएको,
कोभिडले बिरामी भएर बसेको, अनि अब नेगेटिभ आइसकेपछि नि आज सभामुखले बोलाएको हुनाले मैले आज घरबाट निस्केको पहिलो दिन। त्यसले गर्दा यहाँ साथीहरूले धेरै कुरा राखिसक्नुभयो। म को साथीले के कुरा के राखे, को साथीले कुरा के राखे भनेर चाहिँ म भन्दिनँ। मलाई आफूले लागेको कुराहरू मात्रै यहाँसम्म चाहिँ निवेदन गर्छु। अहिले सरकार गठनको कुरामा अब केपी ओलीलाई त अब यो संविधानको यो धाराले मिलेन, यो कानुनले मिलेन त के भन्नु र। संविधान बमोजिम गर्ने भए पो संविधान बमोजिम गरेन भनेर भन्ने। त्यसले गर्दा उहाँले चाहिँ त जतिखेर अहिले यो यत्रो कोभिडको मारामार छ, मान्छेले अक्सिजन पाएका छैनन्, आफ्नो हस्पिटलमा बेड पाएका छैनन्, भ्याक्सिन पाएका छैनन्, त्यस्तो बखतमा यो चाहिँ र अहिले म चुनाव गर्छु भनेर लैजाने त जस्तो रवि लामी छानेलाई चाहिँ र पहिला चाहिँ र दुरुस्तानमा मुद्दा चलाएको थियो, त्यस्तो दुरुस्तानमा मुद्दा चलाउने ठाउँमा लैजानुपर्छ। हामी यदि नागरिक समाजका मान्छे सभामुखहरू पनि, किनभने मान्छे चाहिँ सोसियल, अहिले यहाँ हामी बस्दाखेरि सोसियल डिस्टेन्समा बसिरहेका छौँ। अब उहाँले चाहिँ र चुनावमा जा भने त मान्छेसँग भेटघाट गर्न जा भने, मान्छेसँग भेटघाट गर्न जाने भने रोग लिन जा भने, त मर्न जा भने हो भने। त्यसले गर्दा उहाँलाई चाहिँ त्यो ठाउँमा लैजानु पर्ने हो। हामी चाहिँ सकिराखेका छैनौँ भन्ने कुराको पहिलो निवेदन गर्छु। त्यसपछि मेरो चाहिँ प्रष्ट धारणा के छ भने उहाँलाई चाहिँ र जुन 76को 3 बमोजिमको प्रधानमन्त्री नियुक्ति गरियो त्यो नै गलत थियो। त्यो 3 बमोजिम उहाँले नियुक्ति गर्न हुन सक्ने ठाउँै थिएन। उहाँ योग्य मान्छे होइन। किनभने यही हाउसमा आएर उहाँले 100 बमोजिमको चाहिँ विश्वासको मत लिन आउनुभयो। यहाँ मत लिन आउँदाखेरि उहाँलाई चाहिँ र 93 मत मात्रै पर्या छ। उहाँले अहिले राष्ट्रपतिमा चाहिँ 153 चाहिँ मसँग छ भनेर भन्ने राइट कहाँ आयो उहाँलाई? 121 चाहिँ र एमालेको चाहिँ मलाई छ भनेर उहाँले भन्न पाउनुहुन्छ र भने यही हाउसमा उहाँले चाहिँ 93 मत पाउनुभएको छ। अब अहिले चाहिँ मसँग चाहिँ 153 छ भनेर भन्न सक्ने ठाउँ कहाँ छ र भने त्यसमाथि त्यसलाई पनि छोडिदिने हो भने 3 बमोजिमको यदि गभर्मेन्ट नियुक्ति भएको हो भने 4 बमोजिम त उहाँले बाध्यात्मक रूपले चाहिँ विश्वासको मत प्राप्त गर्नु पर्यो नि त। यदि त्यो विश्वासको मत प्राप्त गर्नु भएन भने उहाँ पदमुक्त हुनुहुन्छ। उहाँले चाहिँ यो संविधानलाई कसरी चाहिँ खेलाउने भने नि दिनरात उहाँको त काम केही रहेनछ। त्यो चाहिँ खालि त्यो संविधानको छिद्र कहाँनिर छ, त्यो 4 बमोजिमको विश्वासको मत लिन गएर विश्वासको मत प्राप्त नगए पद जाने भयो। अब उहाँले चाहिँ जबरजस्ती चाहिँ र म 5 मा जान्छु, 5 मा त चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्ने नै होइन, मन्त्री परिषदले सिफारिस गर्ने नै होइन। त्यो त राष्ट्रपतिले 4 बमोजिमको अविश्वासको मत प्राप्त भइसकेपछि त्यो पद मुक्त स्वत हुन्छ। त्यो स्वत भइसकेपछि अर्को गभर्मेन्ट आऊ भनेर 5 बमोजिमको माग्ने हो। त्यो चाहिँ मन्त्री परिषदले सिफारिस गर्नुपर्ने कुरा हो र भने त्यस कारणले त्यो चाहिँ अनधिकृत रूपमा उहाँले जुन सिफारिस गर्नुभयो त्यो अनधिकृत व्यक्तिको चाहिँ सिफारिसलाई आधार मानेर राष्ट्रपतिले जुन सही गर्नुभयो। अब राष्ट्रपतिको त सहीको त के कुरा गर्ने। अब यो कस्तो कुनै जनता जति सबै राति सुत्ने, उहाँहरूका बिचमा चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिका बिचमा 12, 1 बजे, 2 बजे, 4 बजेसम्म चाहिँ गफ हुने। यो कस्तो यो अचम्मको छ भने यो देश कस्तो यस्ता मान्छेलाई नि प्रधानमन्त्री र राष्ट्रपति भनेर हामी बस्नुपर्ने अवस्था छ। त्यसले गर्दा मेरो चाहिँ प्रष्ट धारणा के भने अहिले सभामुखलाई चाहिँ मेरो चाहिँ अहिले हामी प्रधानमन्त्रीले राष्ट्रपतिले संविधानको पालना नै पनि गरेनन्, संरक्षण नै गरेनन् भनेर हामी आक्रोश पोखिराखेका छौँ। मेरो प्रष्ट धारणा के भने सभामुखले पनि संविधानको पालना गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ। संविधान र को पालना र संरक्षण गर्ने भन्दा बाहिर गएर हामीले कुनै एक्टिभिटी गर्नु हुँदैन। त्यो नै गर्न लाग्यो भने त हामी त केपीकै ठाउँमा पुगिहाल्यौँ नि त। केपीको ठाउँमा पुग्ने गरी काम गऱ्यो भने त कहाँबाट यो संविधान बच्छ। त्यस कारणले यो संविधान र मलाई विश्वास के छ भने अदालतमा उहाँले चाहिँ रमनजीले भन्नुभयो अब प्रधान न्यायाधीशले कसलाई भेट्यो, प्रधानमन्त्रीले कसलाई भेट्यो यो कुरा छोडिदिउँ। त्यहाँ चाहिँ सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशहरू 1 जना मात्रै होइन, त्यहाँ 21 जना न्यायाधीश छन् र संवैधानिक बेन्चमा मिनिमम पनि 5 जना हुन्छन्। हाम्रो आवाज चाहिँ र अहिले पनि यही मिडियाका साथीहरू मार्फत पनि अहिलेसम्म संवैधानिक बेन्चमा बस्दाखेरि 1 नम्बरदेखि सिरियलमा न्यायाधीशहरू बस्ने गरेका छ। त अहिले प्रधान न्यायाधीशलाई हाम्रो पनि अनुरोध के भने 1 देखि सिरियल्ली राख्नुहोस् है। यो संवैधानिक बेन्चमा राख्दा
पिक एन्ड चुजको चाहिँ सिस्टम नगर्नु भन्ने कुरामा सभामुखदेखि लिएर हामी समेतले पनि यस्तो कुराको आवाज उठाएर त्यो कुरामा त अदालतमा स्वतन्त्र र त्यसमा त्यहाँनिर स्वच्छ सुनवाईका दिने लागि त उहाँले पनि काम गरिदिनु पर्यो नि। त्यसले गर्दा अदालतबाट यो स्थापित नहुने यो चाहिँ पुनस्थापना हुँदैन भन्ने कुराको त विश्वास गर्ने ठाउँ छँदै छैन। पुनस्थापित भइसकेपछि अनि सभामुखको एक्टिभिटिजहरू बढाउने, बरु रमनजीले भने जस्तो एउटा कुरा चाहिँ सभामुखले यस्तै किसिमको अन्तर्क्रियाहरू जनतालाई जागरुक गराएर को मान्छे ठिक रहेछ को मान्छे बेठिक रहेछ भन्ने कुराको जनताले पनि थाहा पाउनु पर्यो नि। त्यो चाहिँ पत्रकारहरूले थाहा पाउनु पर्यो नि। त्यो पत्रकारहरूको मार्फत पनि सम्प्रेषण हुन्छ र त्यसपछि चाहिँ जनतालाई सूचित गराउने कुरामा चाहिँ लाग्नुहोस्। तर संविधानले नदिएको कुरामा फेरि केपी ओलीकै जस्तो संविधानको पालनै नगर्ने, त्यसको संरक्षणमा गर्ने बाटोमा चाहिँ सभामुख प्रवेश गर्न हुँदैन भन्ने लाग्छ। त्यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।